नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौं मुख्य खबरबाट। बीपी प्रतिष्ठानका उपकुलपति मातेर आएको भन्ने वार्ता विफल, पदाधिकारी कोठाभित्र थुनिए। प्रदेश 1 मा पछिल्लो 24 घण्टामा 463 जना संक्रमण मुक्त। नेपालभर हालसम्म संक्रमण मुक्त हुनेको संख्या 62,471 पुग्यो। नेपाल प्रहरीका नायब महानिरीक्षक डीआईजी सहकुल बहादुर थापा अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवाका लागि सिफारिस। आज धान दिवस, असारको मध्यसम्म आइपुग्दा सुनसरी 13 र मोरङमा 12% रोपाई सम्पन्न। र जननेता मदन भण्डारीको जन्म जयन्तीको अवसरमा मदन भण्डारी स्पोर्ट्स एकाडेमी क्षेत्र नम्बर 1 कमिटी सुनसरी र नेपाल केन्पो खुकुरी मार्शल आर्ट्स सङ्घ धरानले सोमबार रक्तदान कार्यक्रम सम्पन्न। अब खबर विस्तारमा। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका आन्दोलनरत पक्ष र प्रतिष्ठान पदाधिकारी बीचको वार्ता विफल भएको छ। मंगलबार दिउँसो वार्ताका क्रममा उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले बोलेपछि आन्दोलनरत पक्ष उपकुलपति गिरी रक्सीले मातेर वार्तामा आएको आरोप लगाएका छन्। त्यसपछि आन्दोलनकारीहरू वार्तास्थलबाट बाहिर निस्किएर पदाधिकारीहरूलाई कोठाभित्र थुनेका छन्। वार्ताका सहभागी प्रतिष्ठानका एक पदाधिकारीले भिसीले मादक पदार्थ सेवन गरेर आएको दावी गरे। उनले भिसीका कारण वार्ता भाँडिएको बताए। आन्दोलनकारीहरूले भने उपकुलपति गिरीको स्वास्थ्य परीक्षण गर्नुपर्ने माग गर्दै अहिले पदाधिकारीलाई भित्र थुनेका छन्। प्रतिष्ठानमा अनियमितता भएको भन्दै फ्याकल्टी, विद्यार्थी, नर्स तथा चिकित्सकहरू आन्दोलनमा छन्। आन्दोलनकारीहरूले 2 दिन यता रिले अनसन गरिरहेका छन्। उनीहरूसँग मंगलबार वार्ता सुरु भएको थियो। वार्ताका क्रममा उपकुलपतिको व्यवहार अस्वाभाविक भएपछि उनी रक्सी सेवन गरेर आएको आशंका गरिएको छ। आन्दोलनरत पक्षका डाक्टर एसपी रिमालले उपकुलपति मातेर वार्तामा आएको बताए। विज्ञान प्रतिष्ठान धरानमा विभिन्न मागसहित आन्दोलनरत संयुक्त संघर्ष समितिले यस विषयमा प्रहरी प्रशासनले सहजीकरण नगरेको कारण प्रशासनमाथि आक्रोश व्यक्त गरेका छन्। प्रदेश 1 मा पछिल्लो 24 घण्टामा 463 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुनेमा 213 महिला र 250 पुरुष रहेका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 62,471 पुगेको छ। यस्तै 429 जना कोरोना संक्रमित थपिएका छन्। सुनसरीमा 160, मोरङमा 122, थापामा 97, धनकुटामा 17, इलाममा 8, उदयपुरमा 6, सङ्खुवासभा, भोजपुर र खोटाङमा 2, पाँचथर, ताप्लेजुङ र तेह्रथुममा 1 र प्रदेश 1 बाहिरका 10 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 74, इटहरीमा 63, रामधुनीमा 6, बराहा क्षेत्रमा 4, दुहबी र गढीमा 2, कोशी गाउँपालिका, हरिनगर, बोक्राहा र बर्जुमा 1 र स्थानीय तह नखुलेका 5 जना छन्। 24 घण्टामा देशभर 1,728 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मंगलबार विभिन्न जिल्लामा गरिएको 7,259 पीसीआर परीक्षणमा 1,728 जनामा कोरोना पुष्टि भएको हो। यस्तै नेपालभर 24 घण्टामा 4,348 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण भई निको हुनेको संख्या 5,92,535 पुगेको छ। यो सँगै नेपालमा पीसीआर परीक्षणमा कोरोना देखिनेको संख्या 6,36,916 पुगेको छ। मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 20 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 9,071 पुगेको छ।
नेपाल प्रहरीका नायब महानिरीक्षक डीआईजी सहकुल बहादुर थापा अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा हुनुभएको छ। महानिरीक्षक एआईजीमा बढुवाका लागि सिफारिस भएका छन्। केन्द्रीय अनुसन्धान ब्युरोबाट गत साता मात्रै प्रहरी प्रधान कार्यालय प्रदेश प्रहरी समन्वय निर्देशनालयमा सरुवा भएका थापालाई सोमबार साँझ बसेको बढुवा सिफारिस समिति बैठकले एआईजीमा सिफारिस गरेको हो। मन्त्री परिषदको गत साता बसेको बैठकले प्रहरीमा साधारण प्रशासन सेवातर्फ एआईजीको एउटा दरबन्दी थपेको थियो। त्यही थप भएको दरबन्दीमा थापाको बढुवा भएको हो। हाल प्रहरीमा कार्य तथा अपराध अनुसन्धान प्रशासन तथा मानव स्रोत विभाग, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र महानगरीय प्रहरी कार्यालयमा एआईजीको दरबन्दी छ। 2049 चैत 11 मा सेवा प्रवेश गरेका थापा गत वर्ष डीआईजीमा बढुवा भएका थिए। हालका महानिरीक्षक शैलेश थापा छेत्रीका सहित 2049 वैशाख 19 मा सेवा प्रवेश गरेका अधिकृतले अबको 10 महिनापछि 30 वर्षे सेवा हदका कारण अवकाश पाउनेछन्। त्यसपछि 2049 चैत 11 मा सेवा प्रवेश गरेका मध्येबाट प्रहरीले नेतृत्व पाउनेछ। यही ब्याचका विश्वराज पोखरेल गत मङ्सिर 25 मा डीआईजीबाट एआईजीमा बढुवा भइसकेका छन्। आईजीपी थापाको अवकाशपछि वरिष्ठताका आधारमा पोखरेल नेतृत्वका दावेदार हुन्। पोखरेलकै ब्याचका डीआईजी थापा 7 महिनापछि एआईजीमा सिफारिस भएका हुन्। आज धान दिवस असारको मध्यसम्म आइपुग्दा सुनसरीमा 13% र मोरङमा 12% रोपाई सम्पन्न भएको छ। सुनसरीमा 55,000 हेक्टर धान खेती योग्य जमिनमा अहिलेसम्म 7,150 हेक्टरमा धान रोपाई भइसकेको छ। प्रतिशतको आधारमा भन्ने हो भने सुनसरीमा अहिलेसम्म 13% रोपाई सम्पन्न भएको कृषि ज्ञान केन्द्र सुनसरीका बाली विकास अधिकृत योगेन्द्र यादवले बताउनुभयो। गत वर्षहरूको तुलनामा यो वर्ष सुनसरीमा धान रोपाई असार 15 सम्म आइपुग्दा बढी भएको उहाँले बताउनुभयो। यस वर्ष मनसुन पनि चाँडै सुरु भएकोले किसानले पनि समयमै धान रोप्न पाएका हुन्। जेठको अन्तिम सातादेखि धान रोप्न सुरु हुने सुनसरीमा यही अनुपातमा धान रोपाई हुने हो भने असारमै धेरै धान रोपाई सम्पन्न हुनेछ। मौसमले साथ दियो र यस्तै अवस्था रह्यो भने सुनसरीमा रोपाई समयमै सकिने। सुनसरी जिल्लामा गत वर्ष 55,000 हेक्टर मध्ये 53,350 हेक्टरमा धान खेती भएको थियो। 4,110 मेट्रिक टन प्रति हेक्टरका दरले 2,18,415 मेट्रिक टन धान उत्पादन भएको कृषि ज्ञान केन्द्र सुनसरीले जनाएको छ। यसैगरी मोरङमा पनि अहिलेसम्म 12% रोपाई सम्पन्न भएको छ। मोरङको 83,300 हेक्टर धान खेती योग्य जमिन मध्ये गत वर्ष 81,634 हेक्टरमा धान खेती भएको थियो। 4,110 मेट्रिक टन प्रति हेक्टरका दरले 3,34,679 मेट्रिक टन धान उत्पादन भएको थियो। मोरङमा पनि रोपाई दर हेर्ने हो भने समयमै रोपाई सम्पन्न हुने अधिकृत यादवले बताउनुभयो। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। शेयर कारोबार मापक नेप्से परिसूचक 47.49 अङ्कले घटेको छ। मङ्गलबार बजारमा देखिएको तीव्र उतार चढावपछि नेप्से परिसूचक 47.50 अङ्कले घटेर 2,828 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 9.87 अङ्कले घटेको छ। कारोबार रकम 7 अर्ब पनि पुग्न सकेन। दिनभर भएका 75,880 वटा कारोबारबाट 23 कम्पनीका 1,40,44,381 किता सेयर किनबेच भएका छन्। जननेता मदन भण्डारीको जन्म जयन्तीको अवसरमा मदन भण्डारी स्पोर्ट्स एकाडेमी क्षेत्र नम्बर 1 कमिटी सुनसरी र नेपाल केन्पो खुकुरी मार्शल आर्ट्स सङ्घ धरानले सोमबार रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। जिल्ला रेड क्रस सोसाइटी सुनसरीको प्राविधिक सहयोगमा सम्पन्न रक्तदानमा 80 युनिट रगत सङ्कलन भएको थियो। भानुचोकको लोकतान्त्रिक चौतारीमा रक्तदान कार्यक्रम सम्पन्न भएको हो। नेपाल केन्पो खुकुरी मार्शल आर्ट्स सङ्घका सचिवमा विवश चौहानका अनुसार
80 युनिट रगत सङ्कलन भएको हो। रक्तदाताहरूलाई प्रमाणपत्र पनि प्रदान गरिएको मदन भण्डारी स्पोर्ट्स एकाडेमी क्षेत्र नम्बर 1 कमिटी सुनसरीका अध्यक्ष चित्र लिम्बुले जानकारी दिनुभयो। रगत अभावलाई मध्यनजर गर्दै रक्तदान कार्यक्रम गरिएको हो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। बीपी प्रतिष्ठानका उपकुलपति मातेर आएको भन्ने वार्ता विफल, पदाधिकारी कोठाभित्र थुनिए। प्रदेश 1 मा पछिल्लो 24 घण्टामा 463 जना संक्रमण मुक्त। नेपालभर हालसम्म संक्रमण मुक्त हुनेको संख्या 62,471 पुग्यो। नेपाल प्रहरीका नायब महानिरीक्षक डीआईजी सहकुल बहादुर थापा अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवाका लागि सिफारिस। आज धान दिवस, असारको मध्यसम्म आइपुग्दा सुनसरी 13 र मोरङमा 12% रोपाई सम्पन्न। र जननेता मदन भण्डारीको जन्म जयन्तीको अवसरमा मदन भण्डारी स्पोर्ट्स एकाडेमी क्षेत्र नम्बर 1 कमिटी सुनसरी र नेपाल केन्पो खुकुरी मार्शल आर्ट्स सङ्घ धरानले सोमबार रक्तदान कार्यक्रम सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।